मेन्यु मेन्युबाट चाहिँ हजुरहरूले आफ्नो रेस्टुरेन्टमा भएको हरेक मेन्यु आइटम्सहरू म्यानेज गर्न सक्नुहुनेछ। यसमा चाहिँ आफ्नो रेस्टुरेन्टको हरेक आइटम्सहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी बाहिरबाट हजुरहरूले प्रोडक्ट्सको डिटेल्सहरू हेर्न सक्नुहुन्छ, जस्तै प्रोडक्टको नेम, प्राइस, स्टक एभाइलेबिलिटी, बेभरेज कुन क्याटेगोरीमा पर्छ, एभ्रिथिङ। यदि हजुरलाई योभन्दा पनि डिटेल इन्फर्मेसन चाहिएको छ भने भ्यू अप्सनमा क्लिक गरिदिनुहोस् र यसमा हजुरले आफ्नो आइटमको नेम, डिस्क्रिप्सन, इमेज, कति प्राइस हो, स्टक स्ट्याटस, फुड टाइप के हो, क्याटेगोरी कुन क्याटेगोरीमा पर्छ, सर्भिङ साइज, एभाइलेबिलिटी, मोडिफायर्स हरेक कुरा हेर्न सक्नुहुनेछ। त्यसै गरी हजुरलाई केही कुराहरू एडिट गर्न मन लाग्यो भने एडिटको अप्सनमा क्लिक गरेर एडिट गर्न सक्नुहुनेछ। त्यसै गरी यो आइटम यदि हजुरको रेस्टुरेन्टबाट हट्यो भने सिम्पली डिलिटको अप्सनमा गएर क्लिक गरेर हटाउन सक्नुहुनेछ। यदि कुनै आइटम सर्च गर्नु पर्यो, भेटाउन गाह्रो भयो भने सिम्पली सर्च गर्न सक्नुहुनेछ। या त हजुरहरूलाई फिल्टरको अप्सन पनि दिइएको छ। क्याटेगोरी अनुसार फिल्टर गर्न सक्नुहुन्छ, ब्रान्चेस अनुसार फिल्टर गर्न सक्नुहुन्छ, या त स्टक अनुसार पनि फिल्टर गर्न सक्नुहुन्छ।